सबैभन्दा पहिला यो आदिवासी जनजाति उठान प्रतिष्ठानमा बजेट शून्य भएको छ भन्ने कुरा चाहिँ यो के हो, यो चाहिँ थोरै म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको एउटा पातलो पुस्तिका छ। मान्यज्यूहरूले धेरैले पाउनु भएन जस्तो बुझेँ मैले, अथवा पाउनु भए पनि त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि समग्र बजेटको विनियोजन र सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो। आदिवासी जनजाति आयोगको बजेट चाहिँ अनुसूची 2 मा लेखेकै छ, कति छुट्या छ भनेर मैले सुन्नमा आयो कि त्यहाँ कति पनि हालिएन छ भन्ने कुराहरू। त्यसैले अघि एकजनाले कटाक्ष गर्नुभयो, खै मैले बोलौँ अज्ञानी भन्देला भनेर, त्यस्तो होइन मान्यज्यू। तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ, यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो। दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि, म आज अर्थमन्त्रीज्यूले यहाँ प्रश्न गर्न चाहन्छु, यो नयाँ पुरानो भन्नुभन्दा पनि अब हामी नयाँ कसरी गर्ने भन्ने कुरा फर्मुको होला। हिजो वैदेशिक ऋण यति भयो उति भयो भनेर आलोचना गर्ने, त्यस विषयमा चाहिँ ठुला तपाईँको सभा सम्मेलनमा कराउने, अहिले हामी नयाँ भन्नेहरू पनि छौँ। त्यसै कारणले गर्दाखेरि म एउटै मात्रै प्रश्न के गर्न चाहन्छु भने, आज दुःख लाग्दो कुरा ऋण लिएर ऋण तिरिरहेका छौँ। अब यसको लागि नेपाली आम जनताले के गर्नुपर्ने, देशकै राजस्वबाट देश चलाउनको निम्ति हामीले के गर्नुपर्ने, हामी सांसदले के गर्नुपर्ने र सिङ्गो देशवासीले के गर्नुपर्ने, अर्थमन्त्रीज्यूले भनिदिनु भने यसको भावी रणनीति के छ अर्थमन्त्रीज्यूसँग, कहिलेबाट हामी आफ्नै राजस्वले देश चलाउन सक्छौँ। यस र अघि एकजना मान्य सदस्यले राजस्वको कुरा उठाउनु भयो। यो ऋण लिएर ऋण तिर्ने राजस्वमा गरौँ, हामी पनि सघाउन चाहन्छौँ, म त्यसको स्वागत गर्न चाहन्छु। यो सरकारले गर्न खोजेको त्यही हो। यसपालि असाध्यै महत्त्वाकांक्षी लक्ष्य राखिएको छ, ऋणमा होइन राजस्वमा। 1580 अर्ब हामीले उठाउने लक्ष्य लिएका छौँ। सुशासनको जगमा, कम्प्लायन्सको जगमा अहिले करका धेरै कुराहरू मान्यज्यू समक्ष मैले हिजो निवेदन पनि गरेँ, धेरैलाई फर्मलाइज गर्नुपर्नेछ, करको दायराभित्र ल्याउनु पर्नेछ र अलिअलि हल्का आलोचना भएका विषयहरू पनि मकसद त्यही नै हो। कसरी हुन्छ यो अर्थतन्त्रलाई औपचारिकीकरणतिर लिएर आउँ, ट्याक्स नेटमा जोडौँ धेरैभन्दा धेरै करदाताहरूलाई, तर करको भार चाहिँ एकदमै न्यून वा लगभग नगण्य बनाउनेतिर हामी लागौँ। र त्यो सम्भव हुन्छ जब दायरा फराकिलो हुन्छ। त्यो लक्ष्यका साथ हामीले यत्रो प्रचण्ड बहुमत प्राप्त सरकारले पनि त्यो आँटेन भने यो कुनै पनि सरकारले गर्न सक्दैन। यो थाती राख्ने काम हुन जान्छ भनेर यसपालि त्यो सुरुमा झट्ट सुन्दा अप्रिय लागे पनि कालान्तरमा त्यो देशले मागेको कुरातिर हामी गएका छौँ। धेरै मान्यज्यू